दिनुलाई हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हेलो नमस्ते, हजुर हेर्दै हुनुहुन्छ नेपाली टेक्नोलोजी संसार। नेपाली टेक्नोलोजी संसारमा हामी हजुरलाई विभिन्न टेक्निकल कुराहरू सिकाउने गर्दछौँ र आज पनि चाहिँ हजुरको लागि एचटिएमएल ट्युटोरियल लिएर आएका छौँ। र आज चाहिँ पार्ट वान रहेको छ र आज चाहिँ हामी एचटिएमएलको डिफिनेसनहरू र एचटिएमएलको ब्रिफिङ सम्पूर्ण कुराहरू हजुरले याद राख्नुपर्ने कुराहरू र इन्ट्रोडक्सनहरू आज बताउन गइरहेको छु। मञ्चसम्म हेर्नुहोला र लाइक सब्सक्राइब अनि बेल आइकन दबाउनु होला। सुरु गरौँ है त्यो भिडियो। ओके, अब एचटिएमएल भनेको के हो त्यो बुझ्नु पऱ्यो सुरुमा है। एचटिएमएल भनेको हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो र हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेजले के गर्छ भन्दाखेरि हजुरले लेखेका कोडहरू, हजुरले लेखेका ट्याग्सहरू, हजुरले युज गर्नुभएका ट्याग्सहरू बाट चाहिँ उसले ग्राफिकल रिप्रेजेन्टेसन दिन्छ। जस्तो यदि हजुरले लेस देन हजुरले थाप्नु भएको छ, म स्क्रिनमा पनि देखाइदिन्छु, लेस देन अनि ग्रेटर देन हुन्छ है। र हामी चाहिँ लेस देन युज गरेर आइएमजी एसआरसी कस टु पिक्चरको नाम, त्यस पछाडि विथ हाइट अनि रिजोल्युसन टाइप गरेर हामी ग्रेटर देन युज गर्छौँ है। त्यसबाट चाहिँ हजुरले त्यो चाहिँ एचटिएमएल डकुमेन्टमा कन्भर्ट गर्नुभयो भने त्यो चाहिँ एउटा ग्राफिकल रिप्रेजेन्टेसनमा आउँछ, एउटा फोटो भन्छ हजुरको वेब पेजमा। त्यसरी नै हजुरले युज गर्न सक्नुहुन्छ यस एचटिएमएल ल्याङ्ग्वेजलाई। र अब ट्याग्सको कुरा आइसकेको छ। ट्याग्स भनेको के हो? ट्याग्स भनेको के हो भन्दाखेरि ग्रेटर देन अनि लेसर देनको बिचमा भएको जुन पनि कुराहरू, जस्तो बोल्ड गर्न, कुनै पनि लेटर बोल्ड गर्नको लागि लेसर देन बी अनि ग्रेटर देन हामी युज गर्छौँ र इटालिक बनाउनको लागि चाहिँ हामी लेसर देन आई अनि ग्रेटर देन युज गरेर इटालिक बनाउँछौँ। त्यो बिचमा जुन आई छ नि त्यही हो ट्याक्स है। बिचमा भएको कुरा चाहिँ हामी ट्याक्स भन्छौँ है। र अब जाउँ एचटिएमएल फाइल कसरी हजुरले युज गर्ने त। सिम्पल छ। पहिलो कुरा, हजुरले लेसर देन युज गरेर, एचटिएमएल युज गरेर र ग्रेटर देनले क्लोज गरेर चाहिँ एचटिएमएल लेख्नुहोला बिचमा। त्यस पछाडि हजुरले हेड टाइप गर्नुहोला, त्यस पछाडि टाइटल त्यसरी नै भित्र ग्रेटर देन अनि लेसर देनको बिचमा लेख्नुहोला, क्लोज गर्नुहोला। त्यस पछाडि बडी आउँछ, बडीमा हजुरले बिजी कलर रेड भनेर टाइप गर्नुभयो भने ब्याकग्राउन्ड कलर रेड हुन्छ है। हजुर, यो सम्पूर्ण कुराहरू हाम्रो पार्ट टू, पार्ट थ्री अनि पार्ट फोरमा थाहा पाउनुहुन्छ है। आज हामी हजुरलाई खालि भनिरहेका छौँ है कसरी बनाउने भनेर। ओके, अब म हजुरलाई ट्याग र यसको काम के हो त त्यो बताउँछु। यस बताइसकेपछि हजुरलाई पार्ट टू र पार्ट थ्रीमा धेरै सहयोग पुग्छ। त्यही रिलेटेडै हामीले युज गर्ने हो ट्याग्सहरू है त। पहिलो कुरा छ बी, हामीले भनिसकेका छौँ लेसर देन। हजुरलाई म स्क्रिनमा पनि देखाइदिन्छु है। अनि त्यस पछाडि फेरि ओपेन, अनि लास्टमा चाहिँ हजुरले स्ल्यासतिर बी लेख्नुपर्ने हुन्छ है। र यो चाहिँ बोल्ड बनाउन काम लाग्छ। त्यसै गरी बोल्ड जस्तै आई लेख्नुहोला, त्यो इटालिक बनाउन काम लाग्छ। हजुरले स्क्रिनमा देखिरहनु भएको छ है, म बताउँदै पनि छु र स्क्रिनमा हजुर देखिरहनु भएको छ। त्यसपछि चाहिँ आउँछ यु, यो चाहिँ अन्डरलाइन गर्न काम लाग्छ। त्यसपछि चाहिँ आउँछ बिग, यो भनेको टेक्स्टलाई ठुलो बनाउन काम लाग्छ। त्यसपछि चाहिँ स्मल, यो सानो बनाउन काम लाग्छ। यो छ स्ट्रङ, स्ट्रङ भनेको हजुरको लेटरलाई अलिकति बोल्ड जस्तो बनाउँछ। त्यसपछि ब्लिङ्क, यो ब्लिङ्किङ हुन्छ, ब्लिङ्किङ एफेक्ट दिन्छ है।
जसमा रहेछ सब, यो भनेको सब स्क्रिप्ट हुन्छ, जस्तो एच टू ओ भन्दाखेरि एच अनि तल टू अनि ओ जान्छ माथि है, र सुपर स्क्रिप्ट भनेको ए प्लस बी होल स्क्वायर भन्दाखेरि त्यो टू माथि जान्छ नि, त्यसलाई चाहिँ हामी सुपर स्क्रिप्ट भन्छौँ, र सब स्क्रिप्ट भनेको तल आउने, सुपर स्क्रिप्ट भनेको माथि आउने, यसपालि चाहिँ एस एस भनेको स्ट्राइक हुन्छ हजुरको बिचमा होइन, बिचमा हजुरको अन्डराइन आउँछ है। ओके अर्को छ फ्रन्ट साइज है, हजुर स्क्रिनमा देखिरहनु भएको छ फ्रन्ट साइज कस टु फाइभ अनि क्लोज गऱ्यौँ, अनि त्यस पछाडि चाहिँ फेरि उतापट्टि फ्रन्टलाई क्लोज गऱ्यौँ, र अर्को छ फ्रन्ट कलर, फ्रन्ट कलरमा हामी रेड राख्छौँ र यसपालि फ्रन्ट कलरलाई क्लोज गर्छौँ, यो भनेको रेडमा यसले ल्याइदिन्छ र फ्रन्ट कलर चाहिँ हजुरले रेडमा देख्न सक्नुहुन्छ। र आउँछौँ हामी टेबलमा है, हजुरले टेबल चाहिँ टिडी र टिआर युज गरेर बनाउन सक्नुहुन्छ, हजुरले स्क्रिनमा देखिरहनु भएको छ, र हजुरले टेबल बोर्डरहरू पनि हाल्न सक्नुहुन्छ, यो सम्पूर्ण कुराहरू पार्ट टूमा हजुरले थाहा पाउनुहुन्छ है, अहिले चाहिँ हजुरले सिम्पल रूपमा बुझ्दै जानुहोला। जस्तै हाइपर लिङ्क आउँछ, हाइपर लिङ्क है, जस्तो कुनै पनि वेबसाइटमा हजुरले क्लिक हेयर टाइप गर्नुभएको छ भने र त्यहाँनिर क्लिक गर्नुभयो भने अर्को वेब पेजमा जान्छ, त्यो हो हाइपर लिङ्क है, त्यो चाहिँ हजुरलाई अर्को वेबसाइटमा जान मद्दत गर्छ। ओके अब अलिकति चाहिने कुराहरू पनि तिर जाउँ है, डिएनएस भन्छौँ हामी, डिएनएस भनेको के हो त, यो भनेको डोमेन नेम सर्भर हो, यसको महत्त्वपूर्ण काम भनेको के हो भन्दाखेरि यसले चाहिँ सर्भरलाई चाहिँ एउटा नेम दिने काम गर्छ, एउटा आइपी नेम दिने काम गर्छ, जस्तो अञ्जन आचार्य डट कम डट एनपी, नेपाल एडुकेसन सार डट कम डट एनपी, यस्तो चाहिँ हजुरले मैले भन्नुपर्ने कुरा हो यो है, डोमेन नेम। त्यस पछाडि होस्टिङ आउँछ, होस्टिङ गरेपछि हजुरको वेबसाइट बन्छ, त्यस पछाडि चाहिँ हजुरले आफ्नो एड्स हाल्नुहोला अथवा आफ्नो कन्टेन्ट हाल्नुहोला, त्यसपछि त्यसरी हामी अन पनि गर्न सक्छौँ, तर मेन भनेको हामीले बनाउने पहिला सुरुमा अन गर्ने सोच्नु चाहिँ हुँदैन है। हजुरलाई म यस भिडियोमा सम्पूर्ण कुराहरू बताइसकेको छु जुन चाहिँ मैले भन्नुपर्ने थियो, र अर्कोमा चाहिँ हजुरलाई म प्र्याक्टिकल गरेर नै देखाइदिन्छु है के कुराहरू हो, र त्यहाँनिर चाहिँ म बताउँछु एक एक कुराहरू, आज चाहिँ मैले भने र अब त्यो भनेको कुराहरू युज गर्छु म, त्यो बेलामा हजुरले धेरै जानकारी पाउनुहुन्छ है। ओके थ्याङ्क यू भेरी मच फर वाचिङ, आजको लागि यति नै, र धेरै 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 भिडियोहरू आउँदैछ, लाइक सब्सक्राइब अनि बेल आइकन दबाउनु होला। हुन्छ नेपाल।